काठमाडौँको कोटेश्वर बस्ने हरि गौतम 22 वर्षदेखि कपडा व्यवसाय गर्दै आएका छन्। दशैंको बेला देशभरि नै कपडा पठाउन भ्याइ नभ्याइ थियो। खाना खाने फुर्सद समेत नपाएको उनी सम्झन्छन्। तर अहिले ग्राहक कुरेरै उनको दिन कट्न थालेको छ। हामी 20-25 वर्षको अन्तरालमा हामी व्यापार मेरो फर्मै 2053 सालको फर्म छ हैन, एजुकेटेड इन्टरप्राइजेस। आज हामीले यत्रो वर्षसम्म कारोबार गर्दाखेरि यो दसैँमा हामीले धेरै सामग्री बेच्थ्यौँ, यो अवस्था हामीले चाहिँ पहिलोचोटि देख्यौँ। थोक होस् वा खुद्रा, सबै व्यवसायीको अवस्था उस्तै छ। दसैँको बेला भरिभरा हुने पसलहरू सुनसान छन्। बोहनी गर्न समेत व्यवसायीलाई गाह्रो छ। यहाँको जुन मार्केट छ, जुन प्राय गरेर रिटेलिङ गर्ने व्यापारीहरूको डिमान्डमा डिपेन्ड गर्छ। रिटेलरहरूको यदि व्यापार भएन भने होलसेलर चल्दैन, जसका कारणले रिटेलर अब भुटपानमादेखि लिएर पसलहरू चलेको छैन, मार्केटमा मान्छेको फलो कम भयो। अरू बेला त यति बेला मारामारी अब अलि बढी नै अर्डर हुन्थ्यो, यसपालि चाहिँ अब लकडाउनले गर्दा अब दसैँमा मान्छे पनि कम छन् अनि अर्डर पनि कमै छ, व्यापार छैन। कोरोनाका कारण बाहिरबाट सामान आएको छैन, जसले गर्दा नेपाली उत्पादनले बजार पाउने आशा व्यवसायीहरूको थियो। तर नेपाली उत्पादनलाई उपभोक्ताले बेवास्ता गरेको व्यवसायीको भनाइ छ। लोकल व्यापार भन्नेको एकदमै थोरै छन्, फेरि हाम्रो नेपाली उत्पादन हो। नेपाली उत्पादनमा हाम्रो नेपाली दाजुभाइहरूलाई के हुन्छ कन्सेप्ट कि नेपाली भनेको राम्रो हुँदैन, हामी चाइनिज लिउँ न त, ब्याङ्ककतिरको लिउँ न त, यसो सोच हुन्छ। माल हामी क्वालिटीकै बनाइराखेका छौँ, तर बाहिरको व्यापारी नआएर हामी एकदमै मार्कामा छौँ। अरू बेला नसके पनि दसैँमा एकजोर नयाँ लुगा किन्ने परम्परा जस्तै छ नेपालीहरूमा, त्यसैले पनि दसैँलाई लुगा कपडा व्यापारीहरूको लागि राम्रो व्यापार गर्ने समयको रूपमा लिइन्छ। करिब 6-7 महिनाको लकडाउनको बेलामा सुस्ताएको व्यापार दसैँ आएसँगै बढ्ने हो कि भन्ने कपडा व्यापारीहरूमा आशा थियो, तर अहिले त्यो निराशामा परिणत भएको छ। क्यामेरामा अशोक मानन्दरको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।